प्रस्तुत छ 2077 साल पौष 14 गते मंगलबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महिनाको 29 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँलाई हार्दिक स्वागत छ। आजको राशिफलको यस अङ्कमा सधैँझै चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिनेछ। यो हाम्रो वैदिक ज्योतिष अन्तर्गतको आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रह नक्षत्र र ताराहरूको गणितीय विश्लेषणका आधारमा फलादेश गरिने एउटा पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। अनि यो राशिफल तपाईँको जीवनमा जस्ताको तस्तै लागू हुनुपर्छ भन्ने अनिवार्यता पनि हुँदैन, किनभने यो केवल चन्द्रमाको गति र गोचरका आधारमा तयार गरिन्छ। आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने कुरा थाहा पाउन तपाईँले आफ्नो जन्ममिति, जन्मसमय र जन्मस्थानका आधारमा जन्मकुण्डली तयार गरी विश्लेषण गर्नुपर्दै हुन्छ। यदि तपाईँ यस्तो विश्लेषण मबाट गराउन चाहनुहुन्छ भने आफ्नो विवरण लेखी जेकेपी कोइराला @gmail.com मेल गर्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9814341111 हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव भने तपाईँको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2077 साल पौष 14 गते मङ्गलबार। तदनुसार ईस्वीसन 2020 डिसेम्बर महिनाको 29 तारिक प्रमादी नाम गरेको संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु। आज श्री पूर्णिमा व्रत, कुठी धान्य लक्ष्मी पूजा, श्री दत्तात्रेय जयन्ती, नुवाकोट जिल्लामा दुप्चेश्वर मेला, आज रुद्राभिषेक, शिववास जुरेको दिन छ अर्थात् रुद्री पूजा गर्न मिल्ने मुहूर्त छ। चन्द्रमानअनुसार मार्गशीर्ष शुक्ल पक्ष थिल्लाथ चतुर्दशी तिथि बिहान 7:40 त्यसपछि मात्र पूर्णिमा तिथि, मृगशिरा नक्षत्र साँझ 5:56 त्यसपछि आर्द्र नक्षत्र, चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्ल योग साँझ 5:07 त्यसपछि ब्रह्मयोग, सुरुमा वणिजकरण, बिहान 7:40 त्यसपछि बिष्टि अर्थात् भद्राकरण, बेलुका 8:16 अन्तिममा बबकरण। आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पश्चिम, बार्सुल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 6:55 सूर्यास्त साँझ 5:16। आजका लागि अशुभ समय राहुकाल दिउँसो 2:41 3:58 यमघण्ट बिहान 9:30 10:48 गोलिककाल दिउँसो 12:05 1:23 कालबार बेला दिउँसो 1:23 2:41 रोगबार बेला बिहान 6:55 8:13 र साँझ 3:58 6:58। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:45 12:26 लाभबार बेलाको दिउँसो 10:48 12:05। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि धान्य पूर्णिमा, धान्य पर्वत दान, गैडु पूजा, उभौली पर्व, गोठको धूप गर्ने दिन, तमुलोछार, धनेश्वर मेला, रानीकोटमा श्री बाघ भैरव यात्रा, भक्तपुरमा श्री अनन्त लिङ्गेश्वर मेला, श्री चम्पादेवी मेला, योमरी पुन्नी, थिला पुन्नी। भोलिको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्रादि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ।
त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह वा जानकार पण्डितजीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अब चर्चा गरौँ आजको ग्रह गोचरको। आज झुल्के घाममा मिथुन राशिमा चन्द्रमा छ। त्यसबाहेक धनु राशिमा सूर्य र बुध ग्रह छन्, जुन चन्द्रमाको सातौँ भाव हो। त्यस्तै मीन राशिमा मङ्गल ग्रह छ, चन्द्रमाबाट दसौँ भावमा। अनि मकर राशिमा बृहस्पति र शनिश्चर छन्, जुन चन्द्रमाको आठौँ भाव हो। अनि वृश्चिक राशिमा शुक्र र केतु ग्रहको उपस्थिति छ, जुन चन्द्रमाको छैठौँ भाव हो। र बाह्रौँ भावमा राहु ग्रह विद्यमान छ वृष राशिमा। यो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि आत्मीय जनहरूसँग भेटघाट हुनेछ। चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। सामाजिक काममा दौडधुप हुनसक्छ। मान पाइनेछ। राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्नेछ। धार्मिक सामाजिक काम वा परोपकारका क्षेत्रमा समय र धन खर्च गर्ने परिस्थिति आएको छ। उपहार पुरस्कार आदि मिल्नेछ। बन्द व्यापारका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसका लागि अनुकूल समय छ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। परदेशीहरूका निमित्त प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आमदानी र खर्चको सन्तुलनका बारेमा घोत्लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु दिदी वा गुरु गुरु आमाको सहायता लिँदा पनि राम्रो नै हुनेछ। व्यवसायीहरूका निमित्त आत्मविश्वास बढ्ने समय छ। रासायनिक वस्तुहरू पेट्रोलियम रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूको आर्थिक पक्ष सुदृढ छ। सम्पत्ति सम्बद्ध समस्याहरू समाधान गर्ने दिन हो। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद रहनेछ। चेलीबेटी वा ससुराली पक्षका काममा सहभागी बन्न सकिन्छ। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्ने समय छ। व्यस्त दिनचर्या कायम हुनेछ। परिणाम पनि सकारात्मक देखिनेछ। विभिन्न स्रोतबाट आमदानीमा वृद्धि हुनसक्छ। लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्ने दिन हो। दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ। तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ। परदेशीहरूका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लामो समयदेखि बनाउन नसकेको काम बनाउन सकिने वा उठाउन नसकेको रकम हात पार्ने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। व्यवसायीहरूका निमित्त आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ। तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। किनमेल गर्दै हुनुहुन्छ भने जान्ने बुझ्नेको सहयोग लिनुहोला। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ। होस राख्ने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मनको आकर्षण रहनेछ। धेरै दिनपछि आज साँझ पारिवारिक रमझमका लागि समय र धनको जोहो हुनसक्छ।
कार्यक्षेत्र र बन्द व्यापारमा देखिएको अवरोध हटाएर अघि बढ्ने समय हो। प्रयास गर्नुहोला, उन्नति प्रगति नै हुनेछ। थोरै प्रयास गरेमा लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सक्नुहुन्छ। धैर्य र संयम भएर मेहनत गरेमा महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। मित्र र सहयोगीले सहायता गर्नेछन्। घराइसी वातावरण पनि तपाईँको पक्षमा नै रहनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने दिन होइन, उसका कुरा सुन्नेमा फाइदा हुँदैछ। परदेशीहरूका निमित्त हाकिम वा सिनियर्सलाई खुसी बनाउने दिन हो। लेनदेनको कारोबार र व्यापारिक क्रियाकलापबाट फाइदा हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। विदेश यात्राको सोच छ भने काम थाल्न राम्रो समय हुनसक्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने र अघि बढ्ने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वादविवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्यालठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः भगवान् गणेशको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको अहिलेको समय तपाईँको पक्षमा छैन। ठुला आशा र महत्त्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। गरेका प्रयास र उद्यममा निराशा भोग्नुपर्छ। अनावश्यक यात्रा र जोखिमयुक्त कामबाट जोगिनुपर्छ। राम्रो आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ। खर्च बढ्नुका साथै विभिन्न जोखिम आइलाग्ने समय छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफसँग सम्बन्ध बिग्रन सक्छ। पति पत्नीका बिचमा पनि आर्थिक कारणले झगडा हुन सक्ने समय हो। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता हुनसक्छ। आज 12 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। त्यस्तै छोराछोरी वा भाइ बहिनीका समस्याले पनि सताउने समय छ। परदेशीहरूका निमित्त आज दुखीको सहयोग गरेमा भाग्य बढ्ने समय छ। घरमा सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वचन लिनु राम्रो हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अलमल लिनु राम्रो हुँदैन। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुनसक्छ। व्यवसायीहरूका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च हुनसक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिग्रहको बीज मन्त्र ओम सम सदैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको मन खिन्न र अप्रसन्न भए पनि आज दिन नराम्रो छैन। प्रयास गर्नुहोस्, आज कुनै रोकिएको काम अघि बढ्न सक्छ। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा राम्रो हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। बन्धु बान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउनेछन्। साथीभाइको राम्रो सल्लाह र सद्भावना प्राप्त हुनेछ। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। 11 भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै जाने भएकाले तपाईँले पाउने पद प्रतिष्ठा अर्काका हातमा पुग्ने खतरा देखिन्छ। परदेशीहरूका निमित्त बढी आत्मकेन्द्रित बन्ने तथा तुजुक र अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवातास, लटरी र सट्टापट्टामा धन नाश हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज सरकारी, प्रशासनिक वा राजनीतिक फाँटका ठुला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ।
बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कला वाणिज्य व्यवस्थापन र शिक्षा शास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ। मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। व्यवसायहरूका निमित्त जग्गा जमिन पेट्रोलियम पदार्थ प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ वैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता कुल देवता वा पितृदेवता, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुने समय छ। तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्नाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने सङ्केत भने देखिन्छ। आमदानीमा कमी आउने छैन, आत्मविश्वासमा अभिवृद्धि हुनेछ। मातापिता र अभिभावकवर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। कराइजी काममा दिलचस्पी बढ्नेछ। कर्मसिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास सफल हुनेछन्। आफन्तहरूले मनले चाहे जस्तै सहयोग गर्नेछन्। आज 10 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। परदेशीहरूका निमित्त प्रेमी प्रेमिकासँग माया प्रीति र सामिप्यता बढ्ने दिन्छ। तर होस राख्नुहोला, तपाईँका कुरा मन नपराउने धेरै छन्। पछाडि बसेर कुरा काट्नेहरू सक्रिय देखिन्छन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको आगमा सानो प्रयासले रोकिएको काम बनाउन सकिनेछ अनि कार्यक्षेत्रबाट प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी हुनसक्छ। व्यवसायीहरूका निमित्त व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि रोकिएका काम सुरु गर्ने वातावरण बन्दैछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। आर्थिक पक्षमा टेवा पुग्नेछ। धार्मिक सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। मान सम्मान प्रशंसा र उपहार पुरस्कार प्राप्त हुनेछ। कराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। मान्यजनको आशीर्वाद पाउनुहुनेछ। लामो दूरीको यात्रामा निस्कन वा यातायातको साधन किन्न केही समय पर्खेको जाति हुन्छ। आज 9 भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। तर आज मनमा कुभावना हुन दिनु हुँदैन। अहिलेको समय अध्यात्म ध्यानप्रति आकर्षण देखाउने समय हो। गलत विचारले बेफाइदा हुनेछ। परदेशीहरूका निमित्त घरमा सम्पर्क गरी पारिवारिक विषयमा कुराकानी गर्ने दिन हो। लेनदेनको कारोबार उठ्ती वा ऋण सापटीका बारेमा चर्चा हुनसक्छ। आज अन्य दिनभन्दा अलि बढी आनन्द र सुखभोग गर्न पाउनुहुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको आगमा आज तपाईँले राम्रो होस् भन्ने उद्देश्यले कुनै दुःखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ। तर आफ्नै कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका फुर्तिलो र चङ्गा देखिनेछ। आजका लागि शुभ रङ्गाडा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको 8 घरमा चन्द्रमा रहेको छ।
यद्यपि तपाईँको राशिमा शुभ ग्रहको दृष्टि रहेकाले राम्रा र प्रसन्नताका समाचारहरू सुन्न पाउनुहुनेछ। सानातिना घरैसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्ने स्थिति छैन। जीवनसाथीसित वैचारिक मतभेद हुनसक्छ, तर अन्त्यमा मेलमिलापको वातावरण बन्नेछ। लामो समयदेखि गर्न नभ्याएका आवश्यक काम पुनः थालनी गर्न आज अनुकूल समय छ। मनमा कता कता चिन्ता र शङ्काको सिर्जना भए पनि आज उत्साहमा कमी हुन दिनु हुँदैन। तपाईँको रोकिएको काम बन्न सक्छ। उपलब्धिमूलक यात्राको योग छ। गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्त हुनेछ। आज आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्त्वाकांक्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल बेहोर्नुपर्ने पनि हुनसक्छ। परदेशीहरूका निमित्त आज बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। साहसिक कार्य वस्त्रमूलक काम गर्नेहरूको हकमा मनमुटाव छ भने सुलह गर्नु राम्रो हुन्छ, नत्र प्रेम कमजोर भइदिनाले मानसिक शान्ति भङ्ग हुने खतरा हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कला साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। व्यवसायीहरूका निमित्त दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्तिसामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो आजको दिन। पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनसक्छ। तर्क वितर्क वाद विवाद छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइनेछ। गरेका कर्मको प्रतिफल प्राप्त हुने समय हो, प्रयास गर्नुहोला। अहिलेको समय भाग्यशाली भएर देखा पर्नेछ। मायाप्रति प्रेम र प्रणय सुखका लागि अनुकूल समय छ। आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने त्यसका लागि आज अनुकूल छ। सातौँ भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि जीवनसाथी वा आत्मीय मित्रबाट महत्त्वपूर्ण जानकारी र सहयोग प्राप्त हुने राम्रो दिन छ। आजको प्रयासले तपाईँको कीर्ति वृद्धि हुनसक्छ। परदेशीहरूका निमित्त जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो, त्यसैले सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। साहसिक कार्य वस्त्रमूलक काम गर्नेहरूको हकमा आज तपाईँको पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त विशेष दिन बन्न सकोस् भनी प्रयास गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। व्यवसायीहरूका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय नदिनाले केही नोक्सान बेहोर्ने समय छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि छटपटी र असन्तुष्टि बढ्ने कमजोर समय देखिन्छ। स्वास्थ्यमा असर पर्न सक्छ। खानपान र आहार विहारमा सावधानी अप्नाउनुहोला। बिहानी पख बौद्धिक क्रियाकलाप र ज्ञानगुणका क्षेत्रमा मन रमाउन सक्छ। दिन ढल्दै जाँदा समय अलि धमिलिएको महसुस हुनेछ। आर्थिक तथा शारीरिक शक्तिमा ह्रास आउनेछ। हुन त आज प्रयास गरेमा व्यावहारिक उपलब्धि हासिल गर्न सकिने राम्रै समय छ, तर झैँ झगडा विवाद वा तर्क वितर्कमा शरीक हुन हानिकारक हुनसक्छ। त्यसैले सतर्कता अप्नाउँदै सामाजिक र परोपकारका मार्गमा लाग्नु ठिक हुनेछ। कामधाम र बन्द व्यापारमा ठिकै छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आज परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ, किनकि आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हावी हुने समय हो।
परदेशीहरुका निमित्त मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्दछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्दैहरुको हकमा आफूभित्र रहेका साना तिना कमजोरी हटाउने प्रयास गर्नुहोला, नत्र तिनै कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एक ओरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुनेछ। व्यवसायहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुने दिन छ। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। उत्साहमा वृद्धि हुने समय छ। मन मस्तिष्क हलुका र चङ्गा हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नाग देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको बिहानी पख झिना मसिना घराइसी काममा समय व्यतीत हुन सक्छ। मातापिताले तपाईँका क्रियाकलापमा असन्तुष्टि समेत देखाउन सक्छन्। तर मूलत आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। त्यसैले अध्ययनप्रति आकर्षित भएको जाति हुन्छ। आज योजना सपना र कल्पनालाई व्यवहारमा उतार्ने बाटो पहिल्याउने दिन हो। गरेको प्रयासबाट आत्मबलमा अझ वृद्धि हुनाले सन्तुष्टि प्राप्त हुनेछ। विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्नेछन्। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास र शैक्षिक योग्यताका बारेमा चिन्तन गर्न सक्नुहुन्छ। नयाँ कुरो जान्ने वा सिक्ने मौका मिल्नेछ। परदेशीहरूका निमित्त आर्थिक दृष्टिकोणले आजको दिन त्यति गतिलो दिन छैन। त्यसैले आयमूलक काम छ भने लापरवाही नगरेको जाति हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तालिम सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। छोराछोरीका माध्यमबाट पनि शुभफल प्राप्त हुने दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। व्यवसायहरूका निमित्त व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रति आकर्षण बढ्ने समय छ। यस समय अवधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। गृहिणीहरूका लागि एका बिहानै घर परिवार पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ। तर चिन्ता गर्नु पर्दैन, बिस्तारै समस्याहरू समाधान हुँदै जानेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि घरिघरि मनमा वैराग्य र दिगदारीका लक्षणहरू देखिए पनि आम रूपमा राम्रै समय छ। काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुनेछ। शरीर फुर्तिलो हुनेछ। जोश र जाँगर बढ्नाले आम्दानीमा बढोत्तरी हुनेछ। बन्द व्यापार फस्टाउनेछ। सानातिना पारिवारिक समस्यामा रुमल लिनुपर्ने हुन्छ। शरीरमा थकानको अनुभूति हुनसक्छ। तथापि घर परिवार पारिवारिक सुख मानिसजनको सेवा शुश्रूषा आदिमा समय बितेको पत्तो पाउनुहुन्न। विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्नेछन्। यता घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ। तर बास बस्ने गरी टाढा जाँदा मनमा कुविचार र असन्तुष्टि उब्जन सक्छन्। परदेशीहरूका निमित्त प्रेमी प्रेमिका वा पति पत्नीका बिचमा ठुस्स बढ्न सक्ने समय हो। रिस र क्रोधको पारो चढ्ने देखिन्छ। आत्मसंयम हुनु जाति हुन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सुखभोग गर्न पाइनेछ। घर परिवारमा रमाउने समय हो। मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै नजानेको वा नसुल्झिएको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। व्यवसायहरूका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ झैँ लाभ नै मिल्नेछ। गृहिणीहरूका लागि व्यक्तिगत खुसीका लागि केही खर्च हुनसक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा उल्लेख गरिएको विवरण असल वा खराब जे पनि हुनसक्छ, तर पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने राशिफलमा देखिएका अनिष्ट पक्ष मत्थर भएर जान्छन् वा न्यूनीकरण हुनेछ, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहन सक्ने सम्भावना देखिन्छ। सामान्यतया मौसम सफा नै हुन्छ, बिहानी पख कठ्याङ्गिदो जाडो हुनसक्छ, दिउँसो घमाइलो दिन नै हुनेछ, आकाशमा तुवालोको मात्रा बढ्दै जाने सम्भावना छ। बेलुकी पख आकाशमा बादलका थेग्ला थेग्ली देखिन सक्छन्। पूर्वी नेपालको हकमा मौसम सफा रहनेछ, बिहानी पख पहाडी क्षेत्रमा तुवालो र तराई क्षेत्रमा हुस्सु देखिने सम्भावना छ। दिउँसो आकाश सफा रहनेछ र पनि ठाउँ ठाउँमा बादल देखिन सक्छन्। पश्चिमी नेपालमा पनि मौसम सफा नै रहनेछ, बिहानी पख हुस्सु र तुवालोको स्थिति र दिउँसो वा बेलुकी पख आकाशमा बादल देखिने स्थिति पश्चिमी नेपालमा पनि देखिनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।